सबजना क्लासमा आइसकेको छ, सबैजना क्लासमा छ है। नमस्कार सर, नमस्कार सर, नमस्कार, नमस्कार सर, नमस्कार, नमस्कार, नमस्कार सर, नमस्कार, नमस्कार सर, नमस्कार सर, त्यो चरा मार्नु आएको छु सर। अब यो सँगसँगै क्लास पनि लिउँ भनेर ताल पऱ्यो भने बाघ पनि मार्छु सर। भोलि नपरे यो धोजी त झन् साह्रो भइहाल्यो। चरा मार्ने, बाघ मार्ने, तिमीहरू सबैजना कहाँ कहाँ छौ सर? कहाँ हुनु र? पेट हिजो रातिदेखि गडबड भएर टोयलेटमा छु, बाथरुममा छु, के गर्नु? अहिले गार्डनमा छु, यो एकछिन क्लास सँगसँगै यो पनि अलिक झारझार भएर चाहिँ यसलाई म गोडिदिउँ कि पो भनेर सोच बनाइरहेको छु सर। क्लासको बेला म ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ म अहिले किचनमा छु। किचनमा अब यो डेक्चीमा चाहिँ चाडा जति चाउचाउ उमारेर खाउँ कि भनेर सोच बनाएको, यो अनलाइन अनलाइन क्लास सँगसँगै अब यता क्लास हुँदै गर्छ, उता चाउचाउ पकाएर खाँदै गर्छु भनेर सर। तिमीहरू सबैजना क्लासको बेला के गरिरहेको? कोही गार्डनमा छ, कोही चरा मार्न बाघ मार्न सिकार गर्न गइरहेछ, कोही बाथरुममा बसिरहेछ, कोही किचनमा खाना पकाउने रे, खाना खाने रे, के हो क्लासको बेला? तिमीहरू क्लासको बेला किन सिरियस नभएको यार? तिमीहरू अहिले सिरियस भइरहने, कहिले सिरियस हुन्छौ?